हाय साथीहरु, नमस्कार सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सम्पूर्णमा हेनिसमा युट्युब च्यानल हेरेर बस्नुहुने हार्दिक नमस्कार। आज हाम्रो पोखरीमा माछा हार्भेस्टिङ गर्दैछौँ, माछा निकाल्दैछौँ। तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रो ठुल्ठुलो माछाहरू छन्। पा पा उफ्रिया छ है, तिलपी चाहिँ त्यता छेउतिर गयो। बाल्टी ल्याएर यो माछा हालिहाल्नु हुन्थ्यो नि। एउटा तिल बिएर हाल्नु पनि ल्याउनु पऱ्यो नि।